चाहे ती कांग्रेस का हुन् चाहे एमाले का हुन् चाहे माओवादी का हुन् र भोलि देश में जो द्वंद्व निम्तिने वाला छ त्यसको जिम्मेवारी विशेष गरेर कांग्रेसले लिनु पर्ने छ। दुईटा कुराले द्वंद्व यहाँ हुन धेरै सम्भावना अगाडि बढिसकेको छ। एउटा जुन मधेस आंदोलन को अहिले धार्मिक द्वंद्व सधैं छ, धार्मिक द्वंद्व त हुन्छ हुन्छ, यदि यसमा जुन अहिलेको मसौदा जुन आयो त्यसमा धर्मनिष्ठता आयो र यो के रे यो धर्मको परिवर्तन गर्ने कुरा आयो भनेपछि धार्मिक द्वंद्व यो देशमा हुन्छ, अलिकति समय लाग्ला धार्मिक द्वंद्व हुन्छ, त्यसपछि को कहाँ हुन्छ भन्ने कुरा थाहा हुँदैन। दोस्रो कुरा के हो भने अहिले जसरी संहिताको कुरा छ, संहिता मधेस आन्दोलनले जन्माएको, तपाईँहरूले 12 बुँदे सहमति जुन दिल्लीमा भएको थियो एमाओवादी काङ्ग्रेस एमालेको बिचमा सात पार्टीको बिचमा त्यसमा छैन यो, तर अहिले मधेसलाई बाइपास गरेर जसरी संविधान जारी गर्न खोजिँदैछ त्यसले मधेसमा जसले स्वतन्त्र मधेसको कुरा गर्छन् त्यस्ता मान्छेहरूलाई बल पुर्याउने काम यो संविधानको मस्यौदाले गरेको छ। त्यसैले यो हाम्रो देश, हाम्रो राष्ट्र, पृथ्वीनारायण शाहले बनाएको राष्ट्र, हामी नेपाल र नेपाली भनेर चिनिएको, हाम्रा पुर्खाले बनाएर हामी चिनिएका हौँ र आज यसलाई एउटा ठुलो गहिरो मैले चाहिँ गहिरो सहयोग त्यसमा देखेको छु र स्वयन्तहत यो देशलाई टुक्र्याउने किसिमको जुन आएको छ, देख्दा साधारण जनतालाई संविधान आयो भन्ने होला, तर यसको गम्भीरतालाई हामी बुझ्यौँ, यसलाई गहिरो र घोत्लिएर हेऱ्यौँ भने भोलि मधेसमा यदि सीमाङ्कन गरेर आएन र मधेसको दाजुभाइ दिदीबहिनीहरू सन्तुष्ट हुनु भएन भने मधेसमा फेरि ठुलो आन्दोलन हुन्छ र मैले झल्झली त्यो देखिरहेको छु र मधेस आन्दोलनमा गएको मधेस आन्दोलनले जुन संहिता जन्मायो त्यो आन्दोलनमा 54 जना साथीहरू मधेसको सहित हुनुभएको छ, धेरैजना साथीहरूको अङ्ग भङ्ग भएको छ, घाइते हुनुभएको छ। आज त्यो मधेसका साथीहरूको, मधेसका दाजुभाइ दिदीबहिनीहरूको चाहना विपरीत जसरी संविधानको खेसरा आएको छ त्यसले मधेसमा आगो बाल्ने काम गर्नेछ। त्यसकारणले अहिले पनि समय छ, हाम्रा विशेष गरेर म काङ्ग्रेसका नेताहरूलाई भन्छु, उहाँहरूले गहिरेर सोच्नुहोस्, विचार गर्नुहोस्, देशमा द्वन्द्व हुने परिस्थिति सिर्जना काङ्ग्रेसले गर्न दियो भने जो कम्युनिस्टहरूले जे खोजिरहेका छन् त्यही हुन्छ र यो देश कम्युनिस्ट पार्टी जान्छ। दोस्रो म कुरा के भन्छु भने सुप्रिम कोर्टको आदेशलाई भन्नु, आदेशलाई फैसलालाई सभामुख लगायत पोलिटिकल पार्टीका नेताहरूले हामी मान्दैनौँ भनेर अगाडि बढ्नुपर्छ। म कम्युनिस्टहरूको विषयमा केही भन्न चाहन्न, एमाओवादी विषयमा केही भन्न चाहन्न, तर हामी काङ्ग्रेसहरू, हामी लोकतन्त्रमा विश्वास गर्नेहरू, हामी कानुनको राज्य भन्नेहरूले नै सुप्रिम कोर्टको आदेशलाई, सुप्रिम कोर्टले निर्णय हामी मान्दैनौँ भन्छौँ भने हामी कस्ता मान्छे हौँ, हामी कस्तो पार्टी हो हाम्रो काङ्ग्रेस, त्यो कुरालाई हाम्रा काङ्ग्रेस नेताहरूले विचार गरौँ। यदि नेताहरूले पोलिटिकल पार्टीहरूले सुप्रिम कोर्टको आदेशलाई नमान्ने, संविधान सभाले पास गरेको संविधानलाई राष्ट्रपतिले मान्नु भएन भने हुन्छ के भोलि यो देशमा?